नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। ढुङ्गा गिट्टी निकासी गर्ने सरकारको योजनालाई सर्वोच्च अदालतले अंकुश लगाएको छ। सरकारले ल्याएको योजनाले नेपालको चुरे दोहन हुने भन्दै चौतर्फी विरोध भएको थियो। सरकारले भने चुरे दोहन नहुने गरी ढुङ्गा गिट्टी निकासी गरेर व्यापार घाटा कम गर्ने भन्दै आफ्नो योजनाको बचाउ गर्दै आएको थियो। तर अदालतको अन्तरिम आदेशले यो निर्णयको विपक्षमा उभिएको तर्कलाई भने बल पुगेको छ। यता जनता समाजवादी भित्र कारबाही र आधिकारिकताको दाबीमा दौडधुप कायमै छ। उपेन्द्र यादव पक्ष आधिकारिकताको दाबी गर्न निर्वाचन आयोग पुगेका छन्। माओवादीले पनि एमाले प्रवेश गरेका आफ्ना नेताहरूलाई पदमुक्त नगरेको भन्दै निर्वाचन आयोगको ध्यानकर्षण गराएको छ। यता नेपाली कांग्रेसले भने विपक्षी गठबन्धनलाई नै निरन्तरता दिने निर्णय गरेको छ। प्रधानमन्त्री ओलीको खोक्रो आश्वासनदेखि जनता आजित बन्न थालेका छन्। ओलीले 3 महिनाभित्र सबै नेपालीलाई खोप उपलब्ध गराइसक्ने घोषणा गरेका थिए। उनको घोषणा फेरि भुट्टो साबित भएको छ। कोरोना खोपको पहिलो मात्रा लगाएर बसेका 65 वर्षमाथिका ज्येष्ठ नागरिकले अहिलेसम्म दोस्रो खोप लगाउन पाएका छैनन्। यो सँगसँगै स्पोर्ट्स र इन्टरनेसनल न्यूज पनि आजको बुलेटिनमा महत्त्वका साथ समावेश गरेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। ढुङ्गा गिट्टी निकासी गर्ने सरकारको योजनालाई सर्वोच्चको रोक। खानीजन्य पदार्थ निकासीको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी। पार्टी आधिकारिकता दाबी गर्दै जसपाको यादव पक्ष निर्वाचन आयोगमा एमाले प्रवेश गरेका नेताहरूलाई पदमुक्त नगरिएको भन्दै माओवादीले गरायो आयोगको ध्यानकर्षण। सूचना जारी नगरेका कारणले चाँडैभन्दा चाँडै त्यो कुराहरु सूचना जारी गरोस्। गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेलले विश्वासको मत पाए। पक्षमा 31 र विपक्षमा 27 मत। मन्त्री परिषद विस्तारको तयारी। विपक्षी गठबन्धन अघि बढाउने कांग्रेसको निर्णय। महाधिवेशन भदौ 16 देखि काठमाडौँमा गर्ने गरी संशोधित कार्यतालिका अनुमोदन। हामी चाहन्छौं कि यो लोकतन्त्रको रक्षा होस्, संविधानको रक्षा होस्। गत 3 महिनाभित्र खोप उपलब्ध गराउने सरकारी आश्वासन घोषणामै सीमित। ज्येष्ठ नागरिकले पहिलो डोज खोप लिएको 14 हप्ता पुग्दा समेत दोस्रो डोज पाएनन्। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतले ढुङ्गा गिट्टी लगायतका वस्तु निकासी गर्नका लागि सरकारले बजेट मार्फत ल्याएको व्यवस्था कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासले बजेट वक्तव्यको बुँदा नम्बर 179 तत्काल कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश दिएको हो। सरकारले बजेट वक्तव्यमा वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा गिट्टी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने व्यवस्था गरेपछि त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको थियो। सोही रिटमा शुक्रबार सुनवाई गर्दै संवैधानिक इजलासले रिटमा माग गरिए जस्तो आदेश दिन नपर्ने कारण भए 7 दिनभित्र लिखित जवाब पेश गर्न पनि आदेशमा भनिएको छ। सरकारले ल्याएको त्यस्तो योजनाले नेपालको चुरे दोहन हुने भन्दै चौतर्फी विरोध भएको थियो भने प्रदेश 2 सरकारले पनि सो निर्णयमा चर्को आलोचना गर्दै विज्ञप्ति नै जारी गरेको थियो। तर सरकारले भने चुरे दोहन नहुने गरी ढुङ्गा गिट्टी निकासी गरेर व्यापार घाटा कम गर्नका लागि उक्त योजना अघि सारेको भन्दै आफ्नो योजनाको बचाउ गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले गृहमन्त्री सहित 4वटै सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गर्नुभएको छ। शुक्रबार अपराह्न राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रपति भण्डारीले गृहमन्त्री खगराज अधिकारी सहित नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा, नेपाल प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश प्रसाद अधिकारीसँग छलफल गर्नुभएको हो। उहाँहरू बीच अपराह्न 4:10 बजेदेखि 5:30 बजेसम्म छलफल भएको हो। भेटमा के विषयमा छलफल भयो भन्ने बारे खुलाइएको छैन। निर्वाचन आयोगले लगातार 3 वर्षसम्म लेखा परीक्षण नगरेको भन्दै 41 दललाई 50,000 रुपैयाँका दरले जरिवाना गरेको छ।
राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 54 को उपदफा 1 को खण्ड घ बमोजिम लगातार 3 वर्षसम्म लेखा परीक्षण नबुझाएकाले 41 दललाई 50,000 रुपैयाँका दरले जरिवाना गरिएको जनाइएको छ। लगातार 3 वर्षसम्म लेखा परीक्षण नगरेपछि किन कारबाही नगर्ने भन्दै 7 दिनको समयावधि प्रदान गरिए पनि स्पष्टीकरण पेश नगरेको भन्दै शुक्रबार सूचना प्रकाशित गरी जरिवानाको जानकारी गराइएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षले निर्वाचन आयोग समक्ष पार्टीको आधिकारिकता दावी गरेको छ। यादव सहित अशोक राई, राजेन्द्र श्रेष्ठ, लालबाबु राउत लगायत शीर्ष नेताहरू आयोगमै पुगेर हस्ताक्षर सहित पार्टीको आधिकारिकता दावी गरेका हुन्। आयोगमा यादव पक्षका 30 जना कार्यकारिणी सदस्यहरूले हस्ताक्षर सहित निवेदन दिएका छन्। आयोगले राजनैतिक दल सम्बन्धी दफा 51 अनुसार विवरण अध्यावधिक गर्न अस्वीकार गरेपछि यादव पक्षले आधिकारिकता दावी गरेको हो। ऐनको दफा 43 र 44 त्यस अनुरूप चाहिँ आधिकारिकता क्लेम गरेर चाहिँ आज दिएका छौँ। जसपाको अध्यक्ष महन्त ठाकुर पक्ष सरकारमा सहभागी भएपछि यादव पक्षले उनीहरूलाई कारबाही गरेको थियो। ठाकुर पक्षले यादवलाई निष्कासन नै गरेको थियो। यसैबीच एमाले प्रवेश गरेका माओवादी केन्द्रका नेतालाई पदमुक्त नगरिएको भन्दै नेकपा माओवादी केन्द्रले निर्वाचन आयोगको ध्यानाकर्षण समेत गराएको छ। जो कानुनी व्यवस्था छ, दल त्याग गरेको वा दलको विपरीत, दलका उद्देश्यका विपरीत काम गरेकोमा पार्टीले कारबाही गर्ने र त्यो कारबाही गरेको सूचना निर्वाचन आयोगले सार्वजनिक गरिसके पछाडि उनीहरूको पद रिक्त हुने जुन व्यवस्था थियो त्यो कुरो झन्डै 3-4 महिना अगाडिदेखि 4-5 महिना अगाडिदेखि हामीले त्यसमा फलोअप गरिरहेका थियौँ। अहिलेसम्म निर्वाचन आयोगले त्यो सूचना जारी नगरेका कारणले चाँडैभन्दा चाँडै त्यो कुराहरू सूचना जारी गरोस्। रामबहादुर थापा, टोप बहादुर रायमाझी सहित 18 जना जनप्रतिनिधि एमाले प्रवेश गरेपछि माओवादी केन्द्रले उनीहरूलाई पार्टीबाट निष्कासन गरेको थियो। तर आयोगले कारबाही गरेको भनी सूचना जारी नगरेपछि शुक्रबार आयोग पुगेर माओवादी नेताहरूले ध्यानाकर्षण गराएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले विश्वासको मत पाएका छन्। आज प्रदेश सभामा बहुमतका साथ 31 सांसदले विश्वासको मत दिएको सभामुख नेत्रनाथ अधिकारीले घोषणा गरेका छन्। 59 सांसद रहेको गण्डकी प्रदेशमा 58 सांसदले मतदान गरेका थिए, जसमा मुख्यमन्त्री पोखरेलको पक्षमा 31 र विपक्षमा 27 मत प्राप्त भएको थियो। 59 सांसद मध्ये 1 जना सभामुखले भने मत राख्न पाउँदैनन्। नेपाली कांग्रेस संसदीय दलका नेता पोखरेल, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद दीपक मराङ्गेको समर्थनमा संविधानको धारा 168(5) अनुसार जेठ 29 गते मुख्यमन्त्री नियुक्त भएका थिए। 60 सदस्यीय गण्डकी प्रदेश सभामा राष्ट्रिय जनमोर्चाका सांसद कृष्ण थापालाई आफ्नै दलले निष्कासन गर्दै पदमुक्त गरेपछि सांसद संख्या 59 भएको हो। 59 सदस्यीय प्रदेश सभामा विश्वासको मत पाउन 30 मत आवश्यक पर्दछ। प्रदेश सभामा विपक्षी दल एमालेको 27, नेपाली कांग्रेसको 15, माओवादी केन्द्रको सभामुख सहित 12, राष्ट्रिय जनमोर्चाको 2, जनता समाजवादी पार्टीको 2 सांसद छन् भने 1 जना स्वतन्त्र सांसद छन्। मुख्यमन्त्री पोखरेलले जेठ 29 गते पदभार ग्रहण गरेसँगै 5 सदस्यीय मन्त्रीमण्डल गठन गरेका थिए। नेपाली कांग्रेसले सरकार विरुद्ध निर्माण गरेको विपक्षी गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेको छ। शुक्रबार केन्द्रीय कार्यदल सानेपामा बसेको कांग्रेस केन्द्रीय समितिको बैठकले लोकतन्त्र र संविधानको रक्षाका लागि गठबन्धन बीचको सहकार्यलाई निरन्तरता दिने निर्णय गरेको हो। कांग्रेसभित्र केही नेताले पार्टीभित्र छलफल नगरी गठबन्धनका नाममा वक्तव्य जारी भएको भन्दै आपत्ति जनाएका थिए। तर केन्द्रीय कार्यसमितिको बैठकले औपचारिक रूपमै गठबन्धनमा आबद्ध दलहरूसँगको सहकार्यलाई अगाडि बढाउने निर्णय गरेको छ। जो पार्टीहरू, व्यक्तिहरू, पार्टीहरू जो जोडिन चाहनुहुन्छ उहाँहरूलाई जोड्दै यसलाई अझ मजबुतीका साथ अगाडि बढाउने र संविधान र लोकतान्त्रिक मूल्य र मान्यताको रक्षा गर्ने।
कांग्रेस नेतृत्वको विपक्षी गठबन्धनमा नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टीको उपेन्द्र यादव र नेकपा एमालेको माधव नेपाल समूह र राष्ट्रिय जनमोर्चा आबद्ध छन्। गठबन्धनले संविधानको धारा 76 को 5 बमोजिम कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन र प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट नै दायर गरेका छन्। त्यस्तै कांग्रेस केन्द्रीय कार्यसमितिको बैठकले 14औं महाधिवेशनको संशोधित कार्यतालिका पनि अनुमोदन गरेको छ। गाउँ नगर वडा अधिवेशन, गाउँ नगरपालिका अधिवेशन श्रावण 16 गते हुने, प्रदेश सभा क्षेत्रीय अधिवेशन श्रावण 20 गते, त्यस्तै गरेर प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा 23 गते। अब साउन 12 गते वडा अधिवेशन हुनेछ भने केन्द्रीय महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा हुनेछ। हामी निरन्तर न्यूजमा छौं। रूपन्देहीको तिनाउ नदीमा आएको बाढीले बुटवल 11, बुद्धनगर, माझगाउँ, मझुवा एवं वडा नम्बर 17 का केही भागमा कटान हुन थालेको छ भने आसपासका झण्डै 2000 भन्दा बढी घरहरू जोखिममा परेका छन्। एक रिपोर्ट। तिनाउ नदीमा आएको लगातारको बाढीले बुटौल उपमहानगरपालिकाको रानीगञ्जमा एउटा घर बगाएको छ भने बुटौल 11, बुद्धनगर, माझगाउँ, मजुवा एवं वडा नम्बर 17 का मगरघाट, रानीगञ्ज लगायतमा कटान गरेको छ। रानीगञ्जका 15 घरलाई खाली गराई सुरक्षित स्थानमा सारिएको छ। बाढीले बुद्धनगर, मजुवा र मैनाबगर जोड्ने सडकको केही भाग र मजुवामा बनाइएको तारजाली तथा ड्याम बगाएको छ। जति बेला त्यो बाढी सुक्दैन त्यति बेलासम्म हामी जागरहरू घुम्छौँ। अब भनेको बेलामा निद्रा पनि हुँदैन। अब जति बेला खोलाको बाफ बढ्यो, खोला बढ्दै गऱ्यो भने त खाना पकाएर पनि भाग्ने अवस्था हुन्छ हाम्रो। धेरै नोक्सान गरिरहेको छ। पोहोर साल पनि यो रानीगञ्ज लगायत मजुवा साइडमा कटान गरेर मान्छेलाई धेरै क्षति गर्यो। बाढीको जोखिममा रहेकाहरूलाई सुरक्षित स्थानमा ल्याउने तथा तत्काल राहत र उद्धार कार्य भइरहेको बुटौल उपमहानगरपालिकाले जनाएको छ। उहाँहरूलाई चाहिँ सकेसम्म पाल उदिने र कुनै अलिकति खोलाभन्दा परिपट्टको क्षेत्रमा चाहिँ राखेर र उहाँहरूलाई चाहिने सामग्री भनेको खानेकुरादेखि लिएर तिरपाल र ब्ल्याङ्केटहरू उपलब्ध गराएर समुदायमा नै अरूले सहयोग गर्ने गरी अगाडि बढाउने भन्ने हाम्रो योजना छ। तिनाउ नदी किनाराबाट जथाभावी बालुवा, गिट्टी तथा ढुङ्गा निकालिँदा वर्षेनी नदीले धार परिवर्तन गर्छ। कटान रोक्नका लागि नदी क्षेत्रमा वर्षेनी करोडौँको तटबन्ध राखिन्छ, तर तटबन्ध निर्माण कार्य प्रभावकारी नहुँदा बर्खेभेल भने थाम्न सक्दैन। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट शिव डुम्रेको रिपोर्ट। सिन्धुपाल्चोकको मेलम्ची नदीमा आएको बाढीपछि स्थानीय प्रशासनले स्थानीयको दीर्घकालीन र अल्पकालीन व्यवस्थापनको तयारी सुरु गरेको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले पीडितहरूलाई अन्य स्थानमा स्थानान्तरण गर्ने, घरहरू सामान्य मर्मत वा घरहरूको पूर्ण रूपमा निर्माण गर्ने लगायतका दीर्घकालीन र अल्पकालीन व्यवस्थापनको तयारी सुरु गरेको जनाएको छ। बाढीका कारण मेलम्चीका 600 जना र हेलम्बुका 300 जना प्रभावित को व्यवस्थापन गर्नुपर्ने देखिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। र यसरी व्यवस्थापन गर्ने सन्दर्भमा उहाँहरूलाई हामीले चाहिँ मेलम्ची नगरपालिकाका करिब 600 जनाहरूको व्यवस्थापन गर्नुपर्ने देखिएको छ भने हेलम्बी गाउँपालिकाको करिब 300 जनाको अहिले व्यवस्थापन गर्नुपर्ने देखिएको छ। सम्बन्धित गाउँपालिका र नगरपालिकासँग समन्वय गरेर क्षतिको थप विवरण सङ्कलन गरिने प्रशासनले जनाएको छ। बाढीका कारण 3 जनाको मृतकको पहिचान खुलेको, 84 जनालाई उद्धार गरिएको र घाइतेमध्ये 2 जना मात्र डिस्चार्ज हुन बाँकी रहेको छ। अविरल वर्षापछि आएको बाढी पहिरो पीडितहरूको अहिले उद्धार गरिएको छ। मौसममा केही सुधार आएपछि आज मनाङका विभिन्न स्थानबाट 118 जनाको उद्धार गरिएको छ। 2वटा हेलिकप्टरबाट यहाँका सबै क्षेत्रबाट ती पीडितहरूको उद्धार गरिएको हो। प्रमुख जिल्लाधिकारी लामिछानेका अनुसार नार्पाभूमि गाउँपालिकाको फू गाउँबाट 56 जना, नासो गाउँपालिकाबाट 55 र ओडारबाट 10 जनाको उद्धार गरिएको छ। नासोका बाढी पहिरो पीडितलाई मनाङको सदरमुकाम चामेमा स्थानान्तरण गरिएको छ। फू गाउँका 16 जनालाई
दाना क्यूमा व्यवस्थापन गरिएको छ भने अन्य पीडितलाई फुगाउँकै सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। मनाङका विभिन्न क्षेत्रका बाढी पहिरो पीडितलाई चामेमा व्यवस्थापनको कार्य भइरहेको छ। नेपालमा शुक्रबार थप 2768 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7569 जनाको पीसीआर परीक्षणका क्रममा 1963 र 5468 एन्टिजेन परीक्षणका क्रममा 805 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,42,808 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 44 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण 8641 जनाको मृत्यु भएको छ। त्यस्तै थप 4020 संक्रमित निको हुँदा हालसम्म नेपालमा 5,49,682 जना संक्रमण मुक्त भएका छन्। हाल 59,624 संक्रमित आइसोलेसनमा र 489 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 32,55,579 वटा पीसीआर र 1,33,627 वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मुगुको मुगम कारमारोङ गाउँपालिकाले बस्तीमा कोरोना संक्रमणको संख्या बढ्न थालेपछि कोरोना परीक्षणलाई तीव्रता दिएको छ। हिमाली बस्तीमा रुगाखोकीका बिरामी बढेपछि गाउँपालिकाले कोरोना परीक्षणको दायरा बढाएको बताइएको छ। जिल्लाको सोरु, खत्याड र छायानाथ रारा नगरपालिकाको तुलनामा मुगम कारमारुङमा कोरोना संक्रमणको दर उच्च देखिएको छ। गाउँपालिकामा कोरोना संक्रमितका लागि छुट्टै आइसोलेसनको व्यवस्था नहुँदा सबै संक्रमितलाई होम आइसोलेसनमै बस्न बाध्य छन्, जसबाट संक्रमण अझै फैलिन सक्ने भन्दै स्थानीय त्रसित बनेका छन्। सबै गाउँमा हाम्रो सबै वडातिर मान्छेहरू टाउको दुख्ने, ज्वरो आउने, खोकी लाग्ने मान्छेहरू धेरै छन्। आजभोलि धेरै बिरामी भइसकेका छन्। तर त्यो पनि आजभोलि कुनै ठाउँमा हाम्रो गाउँपालिकाबाट स्वास्थ्य कर्मीहरूले चेक गर्दैछन्। मुगम कारमारुङ गाउँपालिकामा 390 जनामा गरिएको एन्टिजेन परीक्षणमा 150 जनामा कोरोना पोजिटिभ देखिएको छ। अहिले होम आइसोलेसनमा 124 जना रहिरहेका छन्। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। कोरोना नियन्त्रण तथा रोकथामका लागि गरिएको निषेधाज्ञाका बेला अत्यावश्यक बाहेक अन्य सवारी साधन सञ्चालन तथा ढुवानीमा रोक लगाइयो। यसको मारमा सिमेन्ट उद्योगहरू पनि परे। उद्योगहरूले आफैले तयार पारेको क्लिङ्कर चुनढुङ्गाको ढुवानी गर्न पाएनन्। तर औद्योगिक कच्चा पदार्थ बोकेर नेपाल भित्रिएका भारतीय गाडी भने निर्बाध रूपमा चले, जसबाट सिमेन्ट उत्पादन गर्न आवश्यक क्लिङ्कर आयातका लागि अर्बौं रुपैयाँ बाहिरियो। यसपालि पनि निषेधाज्ञामा चुनढुङ्गा खानी सञ्चालन नहुँदा फेरि परनिर्भर हुने अवस्था आएको छ। एक रिपोर्ट। गत वर्ष लकडाउनमा सरकारले चुनढुङ्गा ढुवानीमा सहजीकरण गरेको भए यति बेला स्वदेशी सिमेन्ट बाहिर निर्यात गर्ने अवस्थामा पुग्थ्यो। तर सहजीकरण नहुँदा क्लिङ्कर नै झन्डै 6 अर्ब रुपैयाँ बराबरको आयात भयो। यसपटक जारी निषेधाज्ञामा पनि आफ्नै खानीबाट सङ्कलित चुनढुङ्गा उद्योगसम्म ढुवानी गर्न रोक लगाइएपछि रूपन्देहीका दर्जनौं सिमेन्ट उद्योग फेरि समस्यामा परेका छन्। अन्तर्जिल्लाको जुन ढुवानीमा सहजता हुनुपर्ने हो त्यो नभएर गत वर्ष हामीले चाहिँ नि लगभग 7-7.5 लाख टन क्लिङ्कर मूल्य 6 अर्ब बराबरको लगभग क्लिङ्कर हामीले आयात गर्नु पर्यो। जबकि सिमेन्ट उद्योग हामी आत्मनिर्भर उद्योग भन्छौँ। हाम्रो समस्या के हुन्छ भनेपछि हामीले इम्पोर्ट गर्नुपर्छ। इम्पोर्ट गर्दाखेरि व्यापार घाटा स्वतः बढ्छ। यहाँको चाहिँ माइन्स हामीले युज गर्न सकेनौँ भने भोलिको दिनमा यहाँ मान्छेले काम गर्न पाउँदैन। ट्रकहरू खाली जान्छ, रित्तो जान्छन्। ट्रकका ड्राइभरहरूले काम पाउँदैनन्। यो चाहिँ समस्या भोलिको दिनमा हामीलाई पर्न जान्छ ठुलो। नेपालमा उत्पादन हुने कुल सिमेन्ट उत्पादनमा 40% हिस्सा भैरहवा क्षेत्रको छ। स्वदेशमा सञ्चालित कुल 61 वटा सिमेन्ट उद्योग मध्ये 21 वटा उद्योगले आफ्नै खानीमा आधारित रहेर क्लिङ्कर सहितको सिमेन्ट उत्पादन गर्छन्। नेपालमा उत्पादन भइरहेको सिमेन्टको लागि आवश्यक पर्ने 30% क्लिङ्कर उत्पादन गर्ने क्षमता स्वदेशी उद्योगसँग छ। तर निषेधाज्ञामा सरकारले सहजीकरण नगर्दा चुनढुङ्गा खानी बन्द छन्। सहज गर्ने आर्थिक गतिविधिलाई, आर्थिक क्रियाकलापलाई नियमित गर्ने भन्ने दिनका अवस्थामा
उद्योगी साथीहरूले सहजीकरण गरिदिनु भनेर यहाँ हामीकोमा आउनुभयो भने हामीले कानुनी तरिकाको काम वैध कामको लागि जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्नेछ। भैरहवा भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत वर्षको लकडाउनमा करिब 6 अर्ब रुपैयाँ बढीको क्लिङ्कर भारतबाट आयात गर्नु परेको थियो। यस वर्षको निषेधाज्ञामा पनि चुनढुङ्गा खानी सञ्चालनमा रोक लगाइँदा भारतबाटै क्लिङ्कर आयात गर्नुपर्ने अवस्था आएको छ। न्युज 24 का लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। कोरोना महामारी र निषेधाज्ञाबाट अर्थतन्त्र थला परेको अवस्थामा सरकारले असार 25 गतेसम्म कर दाखिला गर्न दबाव दिएपछि निजी क्षेत्र आत्तिएको छ। सर्वोच्चको आदेश लगत्तै आन्तरिक राजस्व विभागले चैत, वैशाख र जेठको विवरण बुझाउन ताकेता गरेको हो। एक रिपोर्ट। महामारी र निषेधाज्ञामा जो कोही पनि प्रताडित छ। विशेष गरी व्यापार व्यवसाय ठप्प छ। स्वास्थ्य तथा अत्यावश्यक क्षेत्रका केही निश्चित उद्योग व्यवसायले यो समयमा राम्रै व्यापार गरे पनि धेरै उद्यमी व्यवसायीहरूले करको विवरण बुझाउन सकेका छैनन्। तर सरकार कर उठाउन नपाएर फटपटी परेको छ। अर्थ मन्त्रालयले सर्वोच्चको आदेश पाए करदाताहरूलाई असार 25 गतेसम्म कर दाखिला गर्न ताकेता सुरु गरेको छ। आन्तरिक राजस्व विभागले चैत, वैशाख र जेठ महिनासम्मको मूल्य अभिवृद्धि कर र अन्तशुल्क दाखिला गर्न सूचना जारी गरेको छ। अर्थ मन्त्रालयले आर्थिक ऐन 2077 को धारा 19 प्रयोग गरेर कर उठाउन पाउने अधिकारलाई पुनर्विचार गरियोस् भनी सर्वोच्चमा निवेदन दिएको थियो। आन्तरिक राजस्व विभागले सामान्य अवस्थामा मासिक 1 लाख कम्पनी तथा फर्महरूबाट भ्याटको विवरण सङ्कलन गर्ने गरेको छ। भ्याटमा दर्ता भएका 1 लाख कम्पनी तथा फर्महरूमध्ये 30% कर विवरण बुझाएका छैनन्। राजस्व कार्यालयहरूले असार 25 गतेसम्ममा कर दाखिला गर्न नसक्ने उद्योग, फर्म तथा कम्पनीहरूलाई कारबाही गरिने चेतावनी दिएपछि निजी क्षेत्र आक्रोशित बनेको छ। लकडाउनका कारण लामो समयदेखि उद्योग, कल कारखाना बन्द रहेको हुँदा अन्तशुल्क र भ्याट दाखिला गर्न कठिनाई भएको उद्यमी व्यवसायीहरूले जिकिर गरेका छन्। ज्येष्ठ महिनाको 25 गते तिर्नुपर्ने करलाई असारको 25 गतेसम्म तिर्ने भन्ने व्यवस्था गरे हो। त्यो व्यवस्थालाई निश्चय पनि हामी स्वागत गर्छौँ र अब चाहिँ नि तर त्यो 25 गते तिर्नको लागि चाहिँ नि लकडाउन चाहिँ खुल्नु पर्यो। लकडाउन र यो निषेधाज्ञा चाहिँ खुल्नु पर्यो। यदि खुलेन भने फेरि सरकारले त्यो निर्णयमा चाहिँ विचार गर्नुपर्छ भन्ने हाम्रो अनुरोध। आन्तरिक राजस्व विभागका अनुसार सिमेन्ट, फलाम, प्लास्टिक तथा चाउचाउ उद्योग लगायत केही उत्पादक कम्पनीहरूले अन्तशुल्क दाखिला गर्न सकेका छैनन्। सरकारले चालु आर्थिक वर्षमा लक्ष्य अनुसार मूल्य अभिवृद्धि कर, भ्याट, अन्तशुल्क, आयकर लगायतको असुली लक्ष्य भन्दा कम भएपछि कर कार्यालयहरू दबावमा परेका हुन्। सर्वोच्चले दिएको आदेश अनुसार कर उठाउने योजना बनाएको आन्तरिक राजस्व विभागले जनाएको छ। आर्थिक ऐन 2077 को दफा 19 प्रयोग गरेर सरकारले जुन सूचना निकालेको छ र यदि हामीले सो अवधिभित्र अर्थात् आगामी असार 25 गतेभित्र विगतका चैत र वैशाखको महिनामा सङ्कलन भएका कर र कर विवरणहरू बुझाउनको लागि म्याद दिएको छ र यदि करदाताहरूले सो अवधिभित्र कर सहायता जनाएनन् अथवा कर विवरण र कर रकम दाखिला गरेनन् भने प्रचलित कानुन बमोजिम गर्नुपर्ने हुन्छ। आन्तरिक राजस्व विभागले चैत, वैशाखमा नाफा आर्जन गरेको रकमको आधारमा उद्यमी व्यवसायीहरूले कर दाखिला गर्नुपर्ने जिकिर गर्दै आएको छ। सरकार र करदाताहरू बीच कर बुझाउने र उठाउने बीच बढेको मतान्तरले अर्थ व्यवसायमा राज्यप्रति करदाताको विश्वासको सङ्कट खडा हुन सक्छ। उता सरकारले बजेटमा लिएको लक्ष्य अनुसार कर तथा राजस्व उठाउन सकेन भने सरकारको राजस्व प्रशासनप्रति प्रश्न उठ्न सक्छ। कर दबावमा भन्दा करदाताको क्षमता र हैसियतमा बुझाउन सक्ने वातावरण निर्माण गर्नु सरकारको दायित्व हुन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। दिन प्रतिदिन यो सरकार निकम्मा साबित हुँदैछ। मन लाग्दी जथाभावी आश्वासन बाँड्दै हिँडेका प्रधानमन्त्री ओलीको खोक्रो आश्वासनदेखि जनता आजित बन्न थालेका छन्। गत माघ 14 गते कोरोना विरुद्धको खोप अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाभित्र सबै नेपालीलाई खोप उपलब्ध गराइसक्ने घोषणा गरेका थिए। उनको घोषणा त पूरा भएन नै। कोरोनाको खोपको पहिलो मात्रा लगाएर बसेका 65 वर्षमाथिका ज्येष्ठ नागरिकले अहिलेसम्म दोस्रो खोप लगाउन पाएका छैनन्।
अस्तिसम्म 16 हप्तामा दोस्रो डोज लगाए हुने आश्वासन दिने सरकारका मानिसहरू लगाउँदै नलगाउने भन्दा एक डोज लगाएका पनि थोर बहुत सुरक्षित हुने भन्दै दोस्रो डोज खोप कुरेकालाई नआत्तिनु भन्न थालेका छन्। एक रिपोर्ट। गत फागुन तेस्रो साता कोभिसिल्ड खोप लगाएका 13.5 लाख ज्येष्ठ नागरिकले पहिलो मात्रा खोप लिएको 14 हप्ता पुगिसकेको छ। विश्व स्वास्थ्य संगठनले खोपको पहिलो मात्रा लगाएको 9 देखि 12 हप्तासम्ममै दोस्रो मात्रा लगाउनु पर्ने उल्लेख गरेको छ। आफूसँग पर्याप्त खोप नभएपछि गत महिना स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गर्दै 16 हप्तासम्म लगाए पनि हुन्छ भन्दै यो बीचमा दोस्रो मात्रा दिने प्रतिबद्धता जनायो। तर त्यो प्रतिबद्धता पूरा गर्ने कुनै छाड देखाउँदैन यो सरकार। खोप सहयोग गर्छु भनेका मुलुकहरूले पनि कोभ्याक्स कार्यक्रम मार्फत खोप दिने हुँदा जुलाई महिना अघि खोप आउने सम्भावना न्यून छ। दोस्रो खोप चाहिँ 8 देखि 12 हप्ता बीचमा कुनै पनि बेला जानकारी तपाईहरुलाई गराउँछौं। त्यो जानकारी गरिसकेपछि अनि खोप लिन आउनु होला भनेर हामीले भनेका पनि हौं। कार्डमा पनि उहाँहरुलाई त्यही किसिमले भनिएको छ। तर हामीले सुनिश्चित गरेको भनेको जुन कोभिसिल्डको भ्याक्सिन 10 लाख डोज हैन प्रतिबद्धता गरेको अलरेडी प्रिपेमेन्ट भइसक्यो, अग्रिम भुक्तानी पनि भइसकेको, त्यो पनि त्यहाँबाट प्राप्त हुन कम्पनीले हामीलाई दिन सकेन। विभिन्न मुलुकलाई एस्ट्राजेनका कम्पनीले निर्माण गरेको कोभिसिल्ड फर्मुलाकै कुनै पनि ब्रान्ड नेमको खोप उपलब्ध गराइदिन अनुरोध गर्दै पत्राचार गरे पनि तत्काल खोप आउने सम्भावना छैन। डेनमार्क, अमेरिका, बेलायतले सहयोग गर्ने खोप कोभ्याक्स कार्यक्रम मार्फत नै आउने सम्भावना छ। यस्तो हुँदा नेपाल लगायत अन्य गरिब मुलुकमा पनि खोप भाग लगाउनु पर्ने हुन्छ। खोप आउने अन्योलतासँगै दोस्रो मात्रा कुरेर बसेकाहरूले तत्काल खोप पाउने सम्भावना झनै कम छ। खोप नै नलगाएका भन्दा पहिलो मात्रा मात्रै भए पनि खोप लगाएकाहरू 60% सम्म सुरक्षित रहने हुँदा खोप अभाव भएका मुलुकहरूले पहिलो मात्रा मात्रै भए पनि धेरै भन्दा धेरैलाई खोप दिएर महामारीबाट सुरक्षित रहनुपर्ने सुझाव विश्व स्वास्थ्य संगठनको रहेको भन्दै दोस्रो मात्रा खोप कुरेर बसेकाहरूलाई नआत्तिन विज्ञको आग्रह छ। दोस्रो मात्रा सकेसम्म चाँडै नभए त्यसलाई चाहिँ बुस्टर डोजको रूपमा प्रयोग गरेर पनि आफ्नो क्षमता शक्तिलाई बढाउन सकिन्छ र यो महामारीबाट चाहिँ यसले बढीभन्दा बढी सुरक्षित बनाउँछ भनेर एउटा WHO को हामीलाई चाहिँ उहाँहरूको एउटा निर्णय नै नभए पनि उहाँहरूको त्यो किसिमको सुझाव भएको हुनाले अहिले चाहिँ हामी आत्तिनु पर्दैन। खोपको एक मात्रा मात्रै लगाए 6 महिना वा 1 वर्षपछि खोपले शरीरमा बनाएको भाइरससँग लड्ने एन्टिबडी हराएर जान सक्ने केही विज्ञले बताएका छन्। त्यही कारण खोपको बुस्टर डोज पनि आवश्यक पर्छ। तर यो महामारीको बेला लगाउँदै नलगाउनु भन्दा पहिलो मात्रा लगाएका पनि 60% सम्म सुरक्षित भएको विज्ञ बताउँछन्। हामीले जति पाएका छौं नपाउनेहरू पनि ठूलो जनसङ्ख्या छ र पहिलो मात्राले पनि हामीलाई कम्तीमा पनि 50% बढीमा 70-80% सम्म जोगाउँछ अहिलेको महामारीमा। किनभने यो भाइरस विरुद्धको भ्याक्सिन हो, लाइफ लङ काम गर्छ भन्ने आधार हामीसँग नभएको हुनाले यो महामारीको लागि यसले राम्रैसँग काम गर्छ। कोरोनाको दोस्रो लहरमा खोप लगाएकाहरू बढी सुरक्षित देखिएपछि खोप प्रति आकर्षण बढेको छ। सरकारले खोप खरिद गर्न उच्च स्तरीय सबै संयन्त्र प्रयोग गरे पनि खोप खरिद गर्न सफल भएको छैन। खरिद गरिसकेको 10 लाख डोज खोप पनि सेरम कम्पनीले उपलब्ध गराएको छैन। खोप सहयोग गर्छु भनेका देशहरूले पनि खोप उपलब्ध गराउने मिति तोकेका छैनन्। कोरोना विरुद्धको उत्पादित खोप मध्ये 85% हिस्सा विश्वका धनी राष्ट्रहरूले ओगटेका छन्। गरिब देशहरूमा खोपको हाहाकार छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। कोरोना रोकथाम र नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञाको समयमा मोरङमा अपराधका घटनाहरू बढेको पाइएको छ। आर्थिक वर्ष 2076-77 को तथ्याङ्क अनुसार एक वर्षमा 21वटा कर्तव्यज्यानका घटना भएका थिए भने पछिल्लो पटक भएको 2 महिनाको निषेधाज्ञाको समयमा 8वटा कर्तव्यज्यान सम्बन्धी घटना भएको मोरङ प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मोरङमा 2076-77 मा जबरजस्ती करણીका 117वटा र जबरजस्ती करणी उद्योगका 53वटा घटनाहरू दर्ता भएका छन्। पछिल्लो 2 महिनाको अवधिमा मात्रै 25वटा जबरजस्ती करणी र 4वटा जबरजस्ती करणी उद्योगका मुद्दा दर्ता भएको मोरङ प्रहरीले जनाएको छ। यसैगरी मोरङमा आत्महत्याका घटना पनि बढेको प्रहरीले जनाएको छ। एक वर्षमा 250 आत्महत्याका घटना भएका छन् भने विगत 2 महिनामा 48 जनाले आत्महत्या गरेको मोरङ प्रहरीले जनाएको छ। श्रीमान श्रीमती बीचको झगडा, मनमुटाव,
प्रेम गरेर विवाह गर्न अस्वीकार गर्दा पनि हत्याका घटना भएको प्रहरीले सुनाएको छ। लकडाउनमा सचेतनामूलक सन्देशहरू साथै विभिन्न कार्यक्रम गर्न नसकिएकोले पनि विभिन्न आपराधिक क्रियाकलाप बढेको प्रहरीको निष्कर्ष छ। काठमाडौँमा निषेधाज्ञा खोकुलो बनाउने समाचार आएसँगै सयौं यात्रुवाहक सवारी साधनहरू काठमाडौँ प्रवेश गर्न खोजेका छन्। यद्यपि ती सवारी साधनलाई प्रहरीले नागढुङ्गाबाटै फर्काएको छ। ती सवारीहरू नागढुङ्गा 9 विशेष सडक खण्डमै पार्किङ गरिएका छन्। एक रिपोर्ट। निषेधाज्ञाको अवज्ञा गरी यात्रु बोक्ने यात्रुवाहक बसलाई प्रहरीले नागढुङ्गा झाप्ले खोलाबाट फिर्ता गरेपछि विभिन्न जिल्लाबाट यात्रु बोकेर आएका करिब 300 यात्रुवाहक बस सिक्रे खोलामा रहेका होटल तथा मुख्य राजमार्गमा पार्किङ गरियो। निषेधाज्ञाको समयमा पनि यात्रुवाहक बसले विभिन्न ठाउँबाट यात्रु राजधानी प्रवेश गर्न खोज्दा प्रहरीले फर्काएको छ। थाहा भएन, बिच बाटोमा अल्पत्र पर्यो। नानघटमा पनि 4-4.5 घण्टा जति नै रुकाइदियो होइन। यहाँ पनि रोकिरहेछ। अब गाह्रो त हामीलाई भइरहेछ। हेटौडा लगायत विभिन्न स्थानमा ट्राफिकले काटेको चिटको भरमा यात्रुवाहक सवारीले यात्रु वसार पसार गर्दै आएका हुन्। यात्रुवाहक सवारीले यात्रु वसार पसार गर्दा न्यूनतम स्वास्थ्य मापदण्ड समेत पालना गरेका छैनन्। हेटौडाको सिमानादेखि नै गाडी छिराउन नदिएको भए हामी दुःख पर्दैन। अहिले के भयो भने अब तपाईँको लागि हामी यहाँ आयौँ। अहिले हेर्नुहोस् एउटा होटल पनि खोल्दैन, पानी खान धरि पाएको छैन हामीले यहाँ। नागढुङ्गाको झाप्ले खोलाबाट फिर्ता भएका यात्रुवाहक बस सिक्रे खोलामा रहेको होटल राजमार्ग आसपासमा अव्यवस्थित पार्किङ गरेपछि एम्बुलेन्स लगायत अत्यावश्यक सामग्री ढुवानी गर्ने सवारी साधन सञ्चालन समेत अवरुद्ध भयो। राजमार्ग अवरुद्ध भएपछि प्रहरीले ती सवारी साधनलाई हटाएको छ। 3 दिन भयो। 3 दिनको अवधिमा चाहिँ भ्याली इन हुन नसकेको सवारी साधनहरू चाहिँ यस्तो अस्तव्यस्त अवस्थामा छ र उहाँहरूले हामीले के अनुरोध गरिराखेका छौँ भने तपाईँहरूलाई भ्याली इन हुने अनुमति छैन। यदि तपाईँहरूसँग अनुमति छ भने त्यो अनुमति देखाउनुहोस्, हामी समन्वय गर्छौँ। यसरी दैनिक सयौंको संख्यामा यात्रुवाहक सवारीहरू काठमाडौँ प्रवेश गर्न खोजिरहेका छन्। स्वास्थ्य मापदण्ड पालना नगरिकनै यात्रु वसार पसार गर्ने सवारीले उपत्यकामा प्रवेश गरे भने उपत्यकामा संक्रमण फेरि बढ्ने पक्का छ। धादिङबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठको रिपोर्ट। वाणिज्य बैंकहरूले जेठ महिनामा मात्र 36 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरेका छन्। बढ्दो कोरोना भाइरस संक्रमणको रोकथाम तथा न्यूनीकरणका लागि सरकारले लागू गरेको निषेधाज्ञाको सो अवधिमा वाणिज्य बैंकहरूले उक्त रकम सङ्कलन गरेका हुन्। यो वैशाख महिनाको तुलनामा 3 गुणा भन्दा बढीले बढेको हो। वाणिज्य बैंकहरूले वैशाखमा 11 अर्ब निक्षेप सङ्कलन गरेको नेपाल बैंकर्स सङ्घले जनाएको छ। सङ्घका अनुसार वाणिज्य बैंकहरूको कर्जा लगानी जेठमा 35 अर्ब रुपैयाँ भएको छ। यो वैशाख महिनाको तुलनामा 7.89%ले घटेको हो। वैशाखमा 38 अर्ब रुपैयाँ कर्जा लगानी भएको थियो। चालू आर्थिक वर्षको हालसम्म वाणिज्य बैंकहरूको निक्षेप सङ्कलन 39 खर्ब 91 अर्ब रुपैयाँ पुगेको छ भने कर्जा प्रवाह 36 खर्ब 46 अर्ब रुपैयाँ पुगेको छ। बैंक तथा वित्तीय संस्थामा रहेको अधिक तरलता लगानी योग्य रकममा 81 कमी आएको छ। गत आर्थिक वर्षको यही समयमा बैंक तथा वित्तीय संस्थामा करिब 2 खर्ब रुपैयाँ अधिक तरलता थियो। राष्ट्र बैंकका अनुसार अहिले वित्तीय प्रणालीमा करिब 21 अर्ब रुपैयाँ मात्रै अधिक तरलता छ। यो रकम बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकबाट एलएसएफ सुविधा मार्फत लिएको हो। एलएसएफ मार्फत लिएको रकम 1 सातापछि फिर्ता गर्नुपर्छ। नेपाल धितोपत्र बोर्ड विरुद्ध सर्वोच्च अदालतमा शुक्रबार रिट दायर भएको छ। बोर्डले सार्वजनिक गरेको 51वटा कम्पनीको सूची सहितको विज्ञप्ति बदर गर्न माग गर्दै अधिवक्ता द्वय रबिन बोहजु र सुरेन्द्र कोजुले सर्वोच्चमा रिट दायर गरेका हुन्। बोर्ड विरुद्ध सर्वोच्चमा परेको रिटमा असार 6 गते आइतबारको लागि पेशी तोकिएको छ। रिटमा बोर्डले सार्वजनिक गरेको नेप्सेमा सूचीकृत 51 कम्पनीको सूची सहितको विज्ञप्ति बोर्डको काम कर्तव्य अधिकारभन्दा बाहिरको रहेको र कानुन सम्मत नभएकाले बदर गर्न माग गरिएको छ। मंगलबार मात्रै नेपाल धितोपत्र बोर्डले 51वटा कम्पनीमा गरिएको लगानी जोखिमयुक्त भन्दै सूची सार्वजनिक गरेपछि धितोपत्र बजार ऋणात्मक दिशातर्फ धकेलिएको छ। न्यूजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज।
आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गतको त्रिदेशीय श्रृङ्खलाका लागि बन्द प्रशिक्षणमा नेपाली खेलाडी छनौट भएका छन्। आगामी जुलाईमा स्पेनमा हुने नेपाल, नामिबिया र स्कटल्यान्ड बीचको लीगका लागि नेपाल क्रिकेट संघ क्यानले 20 सदस्यीय टोलीको चयन गरेको हो। टोलीमा कप्तान ज्ञानेन्द्र मल्ल, कुशल भुर्तेल, आरिफ शेख, पारस खड्का, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, कुशल मल्ल, विनोद भण्डारी, करण केसी, सन्दीप लामिछाने, सोमपाल कामी, कमल सिंह ऐरी, अविनाश बोहरा, सन्दीप जोरा रहेका छन्। त्यसैगरी साहब आलम, सुसन भारी, शरद भेसावाकर, विक्रम शोभ, पवन सराफ र पृथु बास्कोटा पनि टोलीमा बन्द प्रशिक्षणमा सामेल हुनेछन्। अब केही दिनमै बन्द प्रशिक्षण सुरु गर्ने क्यानको तयारी छ। स्कटल्यान्डमा हुने तालिका रहेको विश्वकप लीग 2 कोरोना महामारीपछि लगाइएको यात्रा प्रतिबन्धका कारण प्रभावित बनेको थियो। लीग अन्तर्गत नेपाल, ओमान, अमेरिका, नामिबिया, स्कटल्यान्ड, पपुवा न्युगिनी र युएईले 9 वटा श्रृङ्खला खेल्ने तालिका थियो, तर नेपालले जम्मा एउटा मात्रै श्रृङ्खला खेलेको छ। युरोपको विभिन्न 11 शहरमा आयोजना भइरहेको 16औं संस्करणको युरोकप फुटबलमा आज क्रोएसिया र चेक रिपब्लिक बीच खेल हुँदैछ। यी दुई टिम बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। समूह डी मा रहेको क्रोएसिया पहिलो जित निकाल्ने योजनामा मैदान उत्रिँदैछ। पहिलो खेलमा इङ्ल्यान्डसँग 1-0 को गोल अन्तरले पराजित भएको क्रोएसिया समूहको तेस्रो स्थानमा छ। यता चेक रिपब्लिक भने लगातार दोस्रो जित निकाल्न चाहन्छ। पहिलो खेलमा स्कटल्यान्डलाई 2-0 ले हराएको चेक रिपब्लिक 3 अङ्क जोडेर समूहको शीर्ष स्थानमा छ। त्यस्तै अर्को खेलमा इङ्ल्यान्ड र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। इङ्ल्यान्ड र स्कटल्यान्ड बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। समूह डी को इङ्ल्यान्ड लगातार दोस्रो जित निकाल्ने योजनामा छ। 3 अङ्क जोडेर समूहको दोस्रो स्थानमा रहेको इङ्ल्यान्डले पहिलो खेलमा क्रोएसियालाई पराजित गरेको थियो। यता पहिलो खेलमा चेक रिपब्लिकसँग स्तब्ध भएको स्कटल्यान्ड अङ्कविहीन छ। हामी निरन्तर न्युजमा छौं। अब एउटा रोचक प्रसङ्ग। जापानमा एउटा प्रसिद्ध बौद्ध देवी कण्डनको मुखमै मास्क लगाइएको छ। यो मास्क कोरोना महामारी नियन्त्रणमा नआउँदासम्म नफुकालिने अधिकारीहरूले जनाएका छन्। दयाकी देवी मानिने बौद्ध देवी कण्डनको मुखमा 4.1 बाई 5.3 मिटर लामो 35 किलो तौलको मास्क लगाउन 4 कर्मचारीलाई 3 घण्टा लागेको बताइएको छ। कोरोना महामारी नियन्त्रणमा नआउँदासम्म नफुकालिने गरी मध्य जापानमा रहेको 57 मिटर अग्लो प्रसिद्ध विशाल देवीको मुखमा मास्क लगाउन ड्रोनको प्रयोग गरिएको थियो। 33 वर्ष पहिले बनेको यस मूर्तिमा रहेकी देवीले एक बच्चालाई लिएर उभिएकी छिन्। यहाँ बच्चा सुरक्षित जन्मिउन् भन्ने र आफ्नो नवजात शिशुका लागि आशीर्वाद माग्नेहरूको भिड लाग्ने गर्दछ। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। ढुङ्गा गिटी निकासी गर्ने सरकारको योजनालाई सर्वोच्चको रोक, खानीजन्य पदार्थ निकासीको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी। पार्टी आधिकारिकता दावी गर्दै जसपाको यादव पक्ष निर्वाचन आयोगमा एमाले प्रवेश गरेका नेताहरूलाई पदमुक्त नगरिएको भन्दै माओवादीले गराए आयोगको ध्यानाकर्षण। गण्डकी प्रदेशका मुख्यमन्त्री पोखरेलले विश्वासको मत पाए। पक्षमा 31 र विपक्षमा 27 मत। मन्त्री परिषद विस्तारको तयारी। विपक्षी गठबन्धन अघि बढाउने काङ्ग्रेसको निर्णय। महाधिवेशन भदौ 16 देखि काठमाडौँमा गर्ने गरी संशोधित कार्यतालिका अनुमोदन। हामी चाहन्छौँ कि यो लोकतन्त्रको रक्षा होस्, संविधानको रक्षा होस्। र 3 महिनाभित्र खोप उपलब्ध गराउने सरकारी आश्वासन घोषणामै सीमित। ज्येष्ठ नागरिकले पहिलो डोज खोप लिएको 14 हप्ता पुग्दा दोस्रो डोज भने पाएनन्। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, विपद पूर्वको तयारी र व्यवस्थापनमा सरकारको भूमिका कस्तो पाउनु भएको छ? प्रभावकारी छ भन्नेले तालीमा र प्रभावकारी छैन भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।